ओम श्री पत् नमः आदरणीय दर्शक कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ र म बोल्दै सुरु भन्दै मणिरमबाट जुठो सुधक निर्णय दाह अञ्जली औसीमा आशोज निर्णय मुरुदा उत्तम जातिको नछुनु आपतमा पनि शूद्रले दाहा गर्नु पनि निषेध निषेधित अग्निले रात्रिको मृत रात्री, रात्री मैर र दिनको दाहा दिनैमा गरे दाहा गर्नु अमन्त्र कर्म नचले कोले त गर्नु परे छोरी बहिनी दिदी रमावली जिमा झ्यामा सगोत्री अनि जो आफ्ना कुललाई अञ्जली दिनु आचार्यलाई पनि मामा भानी जसानीमा फुपुवरो जो अन्य गोत्री भए तिनलाई दिनु अञ्जलि किन दिनु आफू खुसीमा भए आखिरी मिति स्वर बाइस र बाइस र चौ बिस वर्षसम्म पनि <coughs> ब्राह्मण क्षेत्रीय वैश्य कर्म नचले काव्रात्य हुन्छ नि यस्ता व्रात्यव्रति नपति यति भनेको सन्यासी यति जाति पतित भैगुनी येस्तालाई हुँदैन अञ्जली दिनु पर्दैन यिनले पनि मर्दा दाह गरिसके पछि जना नाले अगाडि हुनु खल्कु हाल्नु सचैल अञ्जली दिनु फेरि पनि नुहुनु घिउ अग्नि छुनु मिले त निमका पत्ता लिनु, काँडा माथि धरेर पत्थर उसै कि फिर्ता हुनु मर्नेको गुणगान गर्नु फिरदा जानु र घरमा अनि छोई भस्म सघाएर टेकी पसनु त्यो छाक छोड्नु पनि बार्नु शुद्ध भई जुठो नगर्नु राति रीति खण्डन गर्नुपर्छ दशाह भाइहरूले चोखो हुँदा मुण्डन कर्ताले पनि गर्नु मुन्डन सफा दारी जुगा खौरनु नहुनु उपवास गर्नु नछुनु दस दिन दस रात्रि एक्लै हुनु पहिले पिण्ड दिँदा जहाँ जुन विधि जो वस्तु अन्नादिले थालेको उही उसै गरी गरुन् दस रोज दस रोज त्यही वस्तुले औँसी पर्न गए त पाँच दिनका यता भई पर्खनु उता पर्न गए खिचेर ठिकुरो त्यही औँसीमा फोरनु आमा बाबु मरे सरासरी गरे औँसी परेमा पनि दोमासी ठिकुरो नपर्नुकुलोको हानि छ यसमा भने दस दिनका बिचमा औँसी परे भने दोमासी भनिन्छ अतिक्रान्त बितेको आसाउका दुई तिन चार अथवा सातौँ रोजमा अस्थि सञ्चय श्राद्ध गर्नु र पछि सेलाउ गङ्गाजीमा एघारौँ दिन श्राद्ध सोर सरबारौँ सपिन्डी पनि गर्नु ब्राह्मणलाई हत दिनु यो हो धर्म आफ्नो भनी अतिक्रान्त बितेको आशो हुन्छ जन्मेको दशरात्रि बाद सुने लाग्दैन त्यो सुतक बाबुले त तथापि स्नान गर्नु देखिन्छ आवश्यक मर्नेको कर्मन कर्म नचले जुठो भो अनि मामा भानी जान्य गोत्र तिहार गोत्र तिह गोत्र मामा भानी जन्य गोत्रतिरका नाताहरूको पनि झुठो ज्योति न रात्रिपक्षिणी भनी देखिन्छ जसको जति त्यो बितेपछि थाह भो यदि भने पर्दैन बार्नु रती त्यस्तै सोधका आदिको तिन दिने झुठो बितेको सुने गर्नु पर्दछ स्नान तापछि पनि भर्दैन बार्नु भने छोरीले तिन रात्रि मातृ पितृको दस रात्रिभित्रै सुने बारुन त्यसपछि भरी भने युवा त पहिल्यै भने छोराको तिन रात्रि दस दिनपछि जहिले सुने तापनि जुठो लाग्दछ जान्नु यही तर हाले सौतिनीमाको पनि झुठो जो, जो दस रात्रिको दस दिनै भित्रै सुनेमा तब जो बाँकी जो बाँकी दिन बार्नु लौकिक क्रिया गर्नु त्यसैमा सब दसरात्री बिति तिन मास त सुने हुने तिनै दिन बारन् त्यसपछि पक्षिणी छ महिनासम्म सपिण्डी जना त्यसदेखि पछि एक रात्रि बुझनु नौ माससम्म अनि नौ महिनापछि वर्षभित्र त सुने सज्योति बार्नु पनि यही जुठो दस रात्रीबाट सुनियो देशान्तरैमा भने लौ लौतिनो रात्रि मात्र यदि सभित्रै सुने देखिन पछि लाग्छ पक्षिणी जुठो सुने छ महिना त नौ महिना त एक रात्रि रहने सज्योति वर्षै तका ब्राह्मण क्षेत्रिय वैश्य शूद्रहरूको लेखाक्रमैले गर बिस सौ चौबिस तिस सय साठी योजना पर त्यो हुन्छ देशान्तर अन्तर जान्नु पर्दछ क योजना पुरा चारको सको हो भने सङ्ख्यामा दुई एक योजना कतै कम्ती भएमा पनि ठुला पर्वतले ठुला नद नदीले छेकिएको भए भाषा भिन्न भए हुँदी तिनीहरू देश अन्तरैमा गए आमा बाबु र पत्नीको र पतिको चौताहरूको पनि दस रात्री पछि लाग्छ दस दिन जेठो जहिले सुने तापनि आमा बाबु र पत्नीको र पतिको सौताहरूको पनि दस रात्री पछि लाग्छ दस दिन झुठो जहिले सुने तापनि झुठो लाग्छ सपिण्ड भाइहरूको सारा जहान नइकन अर्को गोत्र भए त बार न उसले जसको छ जुठो यो अतिक्रान्त वर्ण सबमा जान्नु समानै भने जुठो सुतक रात्रिको त यसरी लेखा जगाउ पनि रात्रिको तिन भाग गर्नु र पछिल्लो भाग अर्का दिन पहिलेका दुई भाग काम पर्दा जोड्नु अघिल्लै दिन अग्निहोत्री शिवाय दाहहरूको जहिले भए तापनि झुठो बारनु पर्छ जुन दिन पऱ्यो त्यही देखिन गनी दाहाका देखि लाग्दछ जुठो जो अग्निहोत्री मरे लेखा त्यही दिन गर्नु दाह अघिको लाग्दैन जुठो अरे झुठोसुतक खापिएमा झुठो सुतक खापिए त अघिको नै बार्नु पर्दछ पहिलेको मितिसम्म बारन पछिको त्यसै महा टर्दछ पुरा सुतक मात्रै सुतक पुरा वा सानो नै खापियो पहिलेकैसँग शुद्ध हुन्छ पछिको त्यसै महा गाभियो पहिले सुतक पर अनि जुठो सानो ठुलो केही जुझे झुठो बार पर्छ सँगै जाँदैन जुठो बुझे जुठोमा यदि जन्म सुतक परे जुठो सँगै सिद्धियो चोखिन्छन् अरू बन्धु सुतक फगत सुतके रह्यो सानो सुतकमा त सुतक ठुलो आए ठुलै बारनु जुठो सानो बिसे ठुलो यदि परे ठुलै जुठो बारनु बारो पहिल्यैकैसँग शुद्ध हुन्छ पछिको सानो कि उत्रै भए जुठो सुतक सानोले त पछिको जाँदैन ठुलो भए झुठो जुठो पक्ष तिन रात्रिहरूमा दस रात्रीको सुतक आयो पर्नु भने त सुतक पुरा बाह्रौँ दसैँ दिन त काुठोको दस रात्री, का, का का। रात्री बाद सुने त खापिएको पनि झुठो बारनु वर्ष जान्नु अघि नै हो खापिएको भने जुठोको जुठोको सुत कसै दिने दस दिनै कारातमा दस दिने अर्को खापिन गो भने अरू दुई रात्री बढाइदिने रात्रिको पनि आखिरी समयमा चौथा प्रहर भए तिनै रात्रि बढाइ बार्नु अरू साना उसैमा भए आखिरी दुई तिन रात्रि थपमा तेस्रो जुसु जुठो खापिए बार्नु तेस्रो ठुलो खापिए भर्नु त्यही पछिको पुरा दश दिनै पर्दैन साना भए मर्दा अग्नि दिने क्रिया गरिलिने सुत्केरीलाई पनि झुठो सुतको जान्नु लाग्दछ पुरामा मनै पुरा मनैमा गुनी पुरा पुरा मनैमा गुनी यो ता हो अरू भाइ बन्धुहरूको बार्ने कुरा बा आमा पति पत्नीको त यसरी जाँदैन बार्नु पुरा आमा कैसँग सिद्ध हुन्छ पछि बाबुको जुठो खापिए बाबु कहाँसँग बक्सिणी थपिदिनु आमा पछि कि भए ବାବୁକୁ ଦଶ ଦିନକୁ ଦିନ ବିତି ଆମ ତ ରାତି ମରେ ଦୁବାଇ ରାତ୍ରୀ ବଢ଼ାଇବାତିନ ଦିନ ଚଉଥା ପ୍ରହରମା ପରେ एकै रोज कि दुई रोज पछि नै साथै सती भई मरे बाबुकैसँग शुद्ध हुन्छ यसमा पर्दैन थप्नु अरे रोकिँदैन क्रिया त सूचक परे गर्नु सरासर नि जन्मे बालक जात कर्म गर्नु झुठो परेमा पनि आमाको पनि आखिरी दिन थपेकोमा पिताको पनि एघारौँ दिनका क्रिया गरिलिनु रोक्दैन जुठो भने रोक्दैन जुठो भने रोक्दैन जुठो भने।, भने।, भने अब छुवाछुतको कुरा आयो हाम <laughs> जातैको शबमा छुवाछु त भए सज्योति शौच छ कम्ती जात भए विचार गरी केही बेसी पनि लाग्दछ जसले छुन्छ उही अलग रहनु आसौच लाग्ने लागे तका घरका चिज जहानको त यसमा केही छैन वास्ता त आफ्ना जाति विजातिको पनि मलामी भइगई नुहुनु छुनु अग्नि घिउ र फेरि नदी निदी नदीमा नुहेर चोखो हुनु ब्राह्मणले यदि शुद्रका पछि गई झुठो क्षति नै दिन छुनु अग्नि र गर्नु नदीमा स्नान आदि चोखो हुन बोकेमा मात सजाति लायो सकै खाएर घरमा बसे जुठो हो दसैँ रात्री तिन दिन खाएर अन्तै बसे अन्तै खाई उही बसे पनि जुठो बारो सति नै दिन खानु बस्नु अलग नै छ त भने त लाग्छ दिन अन्तैको सबो कि अन्त छ भने सज्यौ तिहारो सत्यो झ्याला लिन्छ भने पनि दस दिनै आसौज बारो सत्यो अर्को जाति उठाउने कन उसै जातको जुठो लाग्दछ ज्याला लिन्छ भने त झन् दुई गुना बेसी पनि लाग्दछ धर्मार्थै दुजलाई बोकी खुसीले दाहा गरेको भए धेरै पुण्य लुटेर ती सुजनता नहेकी जोखा भए धर्मै खातिर शुद्रलाई त लगे आसौचेकै दिन धर्मै निम्ति अनाथका पछि गए दोषिन्न त्यस्तो जन आफै तुल्य र आफूदेखि बढताका जातिका स्नेहले सारा अन्त्यक्रिया गरे त उसकै बाँधिन्छ चले। बोक्ने कैसरी दाह मात्र गर्ने पनि लाग्छ रे अर्थै पनि सुद्रलाई दुइझले दाहन गर्नु अरे आमा बाबु गुरु रमावली जीवा आचार्य छोरीहरूलाई बोक्नु छुनु गरीपति त हुन्छन् ब्रह्मचारीहरू तिनको त्यो व्रतलोप हुन्छ बुझनु संस्कार फेरि पनि गर्नै पर्छ तसर्थ दूर रहनुहोस् ब्रह्मचारी भनी बोके शोधकको दशाहस छ जुठो दाहा गरी तापनि अस्थि सञ्चयसम्म आउनु सजाति निम्ति रोए पनि रोयो ब्राह्मण सुद्रखातिर भने आसौ चिनै दिन अस्थि सञ्चयका उता यदि भए ता लाग्छ एकै दिन पहिले स्नान गरेर बार जुठो जो लाग्छ अवधि त फेरि नुवाहु र शुद्ध हुन्छ यसमा स्नानै छ आवश्यक जुठो मा भुला चुक मैथुन गरे जुठो विचारिकन प्राय चित्त गरो शास्त्र विधिले त्यो दोष मेटाउन आपत केही नभई बुझी बुझी जुठो को अन्न खानेकन झुठो लाग्दछ उत्ति खान्छ जसको बाँकी छ जति दिन जानी जानी पनि विपत्ति पर्दा खाए सुधारी मन गायत्री जप धेर गर्नु भुलाले खाए त राम्रो भन आसौँ नलाग्ने झुठो सुतक ब्रह्मचारी र यति लाइन लागे पनि गर्नु स्नान सचैल पितृ मर्दा हो धर्म आफ्नो भने दाहादी अरू अन्त्य कर्म गर्ने अर्को नहोला जब जो कर्तव्य छ ब्रह्मचारीहरूको पहिले बताए सब राय चित्त निमित्त कोही व्रत अनुष्ठान आदि गर्ने कन वान प्रस्तर भई दान आदि गर्ने कण दुर्भि गीश विप्लव ठुलो आपत्ति पर्ने कन अन्न क्षेत्र खु खुलाउने कन रगावाल राजा कना ठुलो यज्ञ गराउन कन बसेको मुख्य पुरोहितकन त्यसैमा यजमान दीक्षित हुने जो मुख्य कर्ता कन भोकै आपतमा कुटुम्बपरनाले दान लिने कन राजाको भय सोगको भय हुँदामा शान्ति गर्न कन नारी हेरन वैद्यलाई र दबाई खान रोगीकन नन्दी श्राद्ध र नान्धी श्राद्ध गरेपछि व्रत प्रतिष्ठा तीर्थ उद्ध्यापन चुरा भू व्रत ठुला यज्ञ आदि कन जुठो सुतक लाग बुझनु गर्नु न, न रोकिकन आपतबाट छुटेर कार्य सकिए बाँकी जुठो बितेको छ दशा ता पछि तिनै रात्री पनि बारनो पक्वान अधिक चाड निम्ति बहिले पिने जो बने। जुठोमा बिटुलो हुँदैन अरूले दिएर खाए भने खाँदाखेरि जुठो सुते त मुखको घाँसै दिनु गर्नु स्नान र बार्नु घाँस नथुके रोज भोको हुनु गर्नु सुतकमा भने ग्रहणका श्रद्धा बढाइकन धेरै स स्नान दान गर्दा त्यही हो पछिको धन झुठो सुतकमा पनि ग्रहणमा सङ्क्रान्तिका पर्वमा गर्नु दोष हुँदैन पुण्य छ ठुलो स्नान आदि धन आदिमा नित्य स्नान र खान मनमा खेती र घरका जमा जुठो सूतक छैन सङ्कट परेकामा ताजा तेल मिठाई फूल फलमा सुन न मिश्री चिनी उखु गदही दही घिउ दुध मधु पानी दबाई पनि घरमा को सब शुद्ध हुन्छ बिटुलो आसौजीका हातको हातैको पनि शुद्ध हुन्छ किन दा त्यही वस्तु बाजारको बुद्धिपूर्वक पिरले कृषले कोही सिद्धिका भ्रान्तिले नीति शास्त्र विरुद्ध भयले वालो वालोले मोहले अग्निले जल शास्त्र पत्थर विषादिले र भोकै बसी हालहाली कनवा नदी बिज पसी पासु गलामा कसी ठुलो वृक्ष चढी नार गहिरो माखा जो मर्यो त्यस्ता मूर्ख ती आत्मघातीहरूको लाग्दैन झुठो गर्यो गोरु सर्पर बाघ भालु गजहादी चोर चण्डालको फेला पर्न गई मर्यो यदि भने काम छैन सौचको ठुलो पातकी वा नपुङ्सक मरे लाग्दैन जुठो रती स्वामी घातिनी निच जातिसँग जाने गर्भ गर्ने खति स्वेच्छापूर्वक आत्मघात गर्ने बेस्या हुनेको पनि यस्ता पातकीको मरे बुझिलिनु लाग्दैन जुठो हनी अपवाद ठुलो पात कि जात धर्मकुल दे खिन्जो पतित भइ गिरे ती बाहेकको अरू जो आत्मघाती मरे त्यस्ताको त तुरुन्त गर्नु कलिमा दोब्बर बढाइकन प्राय शीतर दाह गर्नु अनि मात्रै बार जुठो भन जुत्तला दाहको अन्तै मृत्यु भएर लास नमिले दस रोजभित्रै त यो गर्नु पुत्तल दाह बाँकी दिनमै जुठो समाप्ति भयो बितेमा दस रात्री दस दिन पति त्रिपुत्र सौताकन झुठो लाग्छ सपिण्डी भाइहरूले यता बार्नु तिनै दिन पहिले दाह गरे र काश कुसको क्रिया समाप्ति गरे फेरि केही दिन बाद लास अथवा हड्डी त फेला परे गर्नु दाह र पुत्र पत्नीपति ता नै दिन खाली बार्नु जुठो क्रिया नगर्नु जना, अग्नि होत्री, भए त हाड पुतला जहिले जलाए पनि जुठो बार्नु सपिण्डी भाइहरूले पुरा दसै दिन गने हड्डी लासक्रिया सकेपछि पछि पाएर दाहा गरे मार्नै पर्छ सपिण्डी हेर्छ भने जुठो तिनै रोजरे पञ्चक परिमाण भन्छन् कुम्भ मिन दुई राशिमा छदा चन्द्रमा यसमा मृत्यु भए त दुर्गति पर्यो होला खति बन्धुमा गर्नै पर्दछ शान्ति स्वस्ति यसमा फेरि विचारिकन होला नत्र विनाश बन्धुजनमा नासिन्छ धेरैजना दाहा पञ्चकमान गर्नु यदि गर्नु नै परे सम्झनु पाँचवटा पुतला बनाई कुशका साथै जलाइदिनु गर्नु शान्ति अवश्य शास्त्र विधिले आशौचका अन्त्यमा आफ्ना सन्तति कुलको कल्याणका निम्तिमा पहिले मृत्यु भएर पञ्चक परे दाहा त्यसैमा गरे गर्नु पुतल कर्म मात्र यसमा पर्दैन शान्ति भरे मृत्यु पञ्चकमा भयो तर बित्यो दाहा पछाडि गरे शान्ति मात्र गरो विधि पर्दैन यस्तो परे अब आसौज बार्ने नियम गायत्री दश बार जप्नु मनमै मन्त्रै बिना नुहानु प्रत्युत्थान नगर्नु मान्य जन्म पर्दैन पूजा तर्पण वैष्णुदेव प्रभृति जो नित्य नैमित्तिक का। काम आदि पनि कर्म केही नगरनु आसौँ स झुठोमा महमा मासु दुध बुवा न तैलादिक केही आमिष खानु छैन नु खाए हुन्छ सिधे चन्दन हास्य रोदन जुवा स्त्रीसँग उच्चासन त्याग्नु सुत्नु चटाइमा जमिनमा पर्दैन रोगीकन सोला सुतक हुन्छन् नारी रजसला यदि पुरा महिना पुगेमा भने यस्ताको रज भूत सत्र दिन तक नहेर चोखा बने अठारौँ दिनमा त एक दिन हुन् नै समाज दो दिन बाह्रौँ पर्दछ बिसदेखि त उता बाह्रौँ न तिनै दिन जो नारी बिसरो जम्मै रज हुने बानी भएका छन् त्यस्ताको रजदेखि त दसरात्रिसम्ममा नुआन एघारौँ दिनमा मात एक दिन बाह्रौँमा भए दो दिन बाह्रौँ पर दस तेह्रदेखि त उता बाह्रौँ न तिनै दिन नाउ नि ना ढकाल थर हो काशी बसेको थिएँ झुठो सूतक बुझ्नलाई सजिलो भाषा बनाइदिए यसमा छन् पुनरुक्ति शब्दहरूका वाक्यहरूका पनि जान्नु बोध गराउन कन सबै आवासकै हुन् भने अन्तिम श्लोक म्बा बराम्बर विलोचन विक्रम काश्यम्बस्त पछितापशमाकुलान्त आशौच निर्णय अबोध हिताग भाषा निबन्धमोन्मतिमधनी भाषा निबन्धम करोन्मतिमधनील करोन अवस्त आदरणीय दर्शकवृन्द आजको पसामा यति नै र यो अन्तिम एक सय आठ श्लोकसम्म मैले हजुरहरूलाई जस्ताको जस्तै वाचन गरेर सुनाएँ सबै कुरा मैले पनि बुझेको छैन कति कुरा साहित्यिक शब्दहरू छन् यहाँ कति कुरा सर्ट सर्टकटमा छन्दमा लेखिएका छन् श्लोकहरूबाट बुझ्न अत्यन्तै गाह्रो पर्छ र यदि तैपनि हजुरहरूले केही बुझ्नुभएको छैन भने कुनै कुरा शङ्कामा हुनुहुन्छ भने अवश्य पनि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ मैले आफ्नो जाने बुझेअनुसार या कति सोधपुछ गरेर अवश्य पनि उत्तर दिने प्रयत्न गर्नेछु र यस च्यानलबाट अनेक निरन्तर रूपमा ज्योतिष अध्यात्म साहित्य वास्तु वस्तु लेखाङका ज्योतिष सपना र सगुन जस्ता विभिन्न आध्यात्मिक प्रेरणादायी पराविद्या सम्बन्धी भिडियोहरू हेर्न देख्न सुन्न पाउनुहुनेछ र सकभर भविष्यलाई चाहिने खालका भविष्यका कर्णलाई पछिल्ला पुस्ताहरूलाई अत्यन्तै काम लाग्ने खालका पुराना प्राचीन शास्त्रहरू प्राचीन कुराहरू यस्ता गडिला कुराहरू मैले अवश्य पनि खोज गरेर हर प्रकारले मैले प्रयास गरेर यस च्यानलमा राख्ने प्रयत्न गरिरहनेछु र हजुरहरूको अमूल्य सल्लाह सुझावहरू दिन नबिर्सनुहोला कुनै यस्ता पुस्तकहरू छन् कुनै जानकारी छन् तपाईँहरूलाई कुनै सुन्न चाहनुहुन्छ हजुरहरूसँग कुनै पुस्तक छैन भने अवश्य पनि नाम लेखेर राखिदिनु होला अवश्य पनि म ती पुस्तकहरू किनेर वाचन गरेर यहाँ सुनाउने प्रयास अवश्य गर्नेछु र यो आशा उच्च निर्णय अर्थात् झुठोसितोको निर्णयलाई भएको थियो आदरणीय कवि कवि अथवा पण्डित श्री लेखक र प्रकाशक उहाँले हुनुहुन्छ पण्डित निलहरि शर्मा ढकाल यो उन्नाइस सय चौरासीको वैशाखदेखि प्राप्ति थापिएको थियो र प्राप्ति स्थानमा दिएको छ एकादेव उपाध्याय उपयोगी प्रकाशन ने विराटनगर नेपाल भनेर दिएको छ दुई हजार छप्पन्न सालमा प्रकाशित यदि बनारसमा किन्नु पर्यो भने यदि भारतमा किन्न चाहनुहुन्छ भने दुर्गा साहित्य भण्डार पोस्ट बक्स नम्बर दस छयानब्बे भनेको छ नेपाली खपडा वाराणसी भनेको छ वाराणसीमा गएर तापनि दुर्गा ग्राफिक्समा गएर यो पुस्तक तपाईँले किन्न सक्नुहुन्छ अब अथवा ठुला ठुला कुनै पनि धार्मिक पुस्तक पसलहरूमा अवश्य पनि यो पुस्तक पाउन सक्नुहुनेछ यो अत्यन्तै सठिकमा लेखिएको झुरोसुतको निर्णयको बारेमा राम्रो किताब पुस्तक छ मैले पनि कसैको यो पुस्तक मागेर फोटोकपी गरेर राखेको थिएँ अवश्य पनि हजुरहरूलाई केही न केही जिज्ञासाहरू हुनसक्छन् जतिस अनलाइन कोर्स गर्न सिक्न चाहनुहुन्छ भने अथवा आफ्नो चिनाटी पनि देखाउन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ जतिसे अनलाइन कोर्स गर्न चाहनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुनेछ यसको लागि अन्ठानब्बे सत्ताइस त्रिचालिस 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 यो वाट्सएप नम्बर हो अन्ठानब्बे सत्ताइस त्रिचालिस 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 यसमा वाट्सएप गर्न सक्नुहुनेछ र वाट्सएप माध्यमबाट सम्पर्क गर्न सक्नुहुनेछ र साथसाथै यदि फेसबुकमा पनि सम्पर्क गर्न चाहनुहुन्छ मेसेन्जरमा सम्पर्क गर्न चाहनुहुन्छ भने अवश्य पनि मेरो फेसबुक आइडी रहेको छ नेपालीमा कोवि ज्योतिषी ताराण भण्डारी भनेर यति भन्दै आजको बसाइबाट सम्पर्क गर्न चाहनुहुन्छ भने यति भन्दै आजको बसाइबाट बिदा मान्न चाहन्छु र अर्को भिडियोमा केही न केही म नयाँ रोचक जानकारी लिएर प्रस्तुत हुने नै छु तपाईँसम्मको लागि बताइदिनुहोस् नमस्कार जय नेपाल जय पशुपतिनाथ जय जननी जय कर्मभूमि